मेरो रिट निवेदन दर्ता भइसकेको छ र आउने मंसिर 4 गते यसको सुनवाई तोकिएको छ किनभने भोलि र पर्सि दुई दिन लगातार बिदा भएकोले 4 गते यसको सुनवाई हुँदैछ। अब यसको कारण के हो भने किनभने नेपालको संविधानले हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गरेको छ र सञ्चारको हक संविधानको धारा 19 ले सञ्चारको हकलाई सुनिश्चित गरेको छ। पहिलो माग के छ भने यो चाहिँ सरकारको जुन यो टिकटक बन्द गर्ने चाहिँ जुन निर्णय छ यो चाहिँ बदर गरियोस्। अर्को कुरा मेरो के छ भने एउटा अरु पनि जुन सोशल मिडिया प्लेटफर्महरू छन् उनीहरूमाथि पनि प्रतिबन्ध लगाउने हुन सक्छ, त्यसकारण त्यो कुरालाई चाहिँ अहिले रोकियोस् एउटा कुरा। तेस्रो कुरा के छ भने एउटा एक्सपर्टहरूको एउटा टास्क फोर्स एउटा बनाइयोस् जसले के हो भने यो जुन सोसल मिडियाको जुन दुरुपयोग भइरहेको छ त्यसलाई कसरी एउटा त्यसको रेकमेन्डेसनको आधारमा अब कसरी यसको उचित कानुनहरू कसरी बनाउने, किनभने संविधानले पनि के भन्छ भने मुनासिब प्रतिबन्ध लाग्न सक्छ तर त्यो मुनासिब प्रतिबन्ध हुनु पर्यो, गैर मुनासिब प्रतिबन्ध चाहिँ लाग्न लगाउन मिल्दैन।